सबैभन्दा पहिला परमेश्वरको वचन भनेको हाम्रो जीवनको ज्योति हो, अन्धकारमय जीवनको ज्योति हो। परमेश्वरको वचन हाम्रो निम्ति रोटी हो अनि परमेश्वरको वचन हाम्रो जीवन हो। परमेश्वरको वचनले हामीलाई भोकाएको अवस्थामा, हामी कमजोर भएको अवस्थामा सधैँ यो वचनहरूले हामीलाई तृप्त दिने काम गर्दछ। अनि यो प्रसङ्गलाई अगाडि बढाउँदै म रोमीको किताब 15 अध्यायको 4 पदको एउटा भर्स पढ्न चाहन्छु। रोमीको किताब 15 अध्यायको 4 पदलाई म यहाँ पढ्दैछु। किनकि जे कुराहरू पहिल्यै लेखिए ती हाम्रै शिक्षाका निम्ति लेखिएका थिए, हामीले धीरज र पवित्र शास्त्रको सान्त्वनाद्वारा आशा पाउन सकौं भनेर। अनि यो वचनले हामीलाई बताउँदछ कि विगतमा व्यवस्थाको समयमा जे कुराहरू अगमवक्ताहरूद्वारा लेखिएका छन्, जे घटनाहरू अगमवक्ताको समयहरूमा घटिएका छन्, ती सबै कुराहरू हाम्रै शिक्षाका निम्ति, हाम्रै सुधारका निम्ति र हामीलाई केही चेतावनीका निम्ति लेखिएका हुन्। अनि दोस्रो तिमोथीको किताब 2 अध्यायको 16 पदले यसरी भन्दछ। दोस्रो तिमोथीको किताब 2 अध्यायको 16 पदमा यसरी लेखिएको छ। माफ गर्नुहोस्, 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ। सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाका निम्ति, मूल दोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ। अनि आज तपाईहरुको साथमा म दोस्रो राजाको किताब 4 अध्यायको एउटा सानो दृष्टान्त अध्ययन गरेर म त्यहाँदेखि तपाईहरुलाई मैले जानेको, बुझेको, मैले अध्ययन गरेको केही कुराहरू बाँड्न चाहन्छु। दोस्रो राजाको किताब 4 अध्यायको 38 देखि 41 सम्म। तपाईहरु कसैले नेपाली पढ्न सक्नु हुनेले पढिदिन हुन अनुरोध गर्दछु। चार अध्यायको कति भन्नु भाइ? 4 अध्यायको 38 देखि 41 सम्म। अनि एलिसा फेरि गिलगालमा आए अनि देशमा अनिकाल परिरहेको थियो अनि भविष्यवक्ताहरूका शिष्यहरू उनको सामु बसिरहेका थिए। अनि उनले आफ्नो सेवकलाई भने ठुलो भाना बसाल र भविष्यवक्ताहरूका शिष्यहरूका निम्ति सरुवा उमाल। अनि एकजना चाहिँ सागपात बटुल्न मैदानमा निस्केर गए अनि एउटा जंगली दाग भेटाएर तिनले त्यसबाट अंगालो भरी चिन्डाहरू बटुले अनि आएर तिनलाई सरुवा पकाउने भाँडाभित्र मसिनो काटेर हाले, किनकि उनीहरूले ती के थिए चिनेका थिएनन्। तब ती मान्छेहरूले खाउन् भनी उनीहरूले त्यो खन्याए। अनि यस्तो भयो, त्यस सरुवाबाट खाँदै गर्दा तिनीहरूले चिच्याएर भने, हे परमेश्वरका जन, भाँडामा मृत्यु रहेछ। अनि तिनीहरूले त्यो खाना सकेनन्। तर उनले भने त्यसो भए पिठो ल्याऊ। तब उनले त्यो त्यस भाँडाभित्र हालेर भने, यी मान्छेहरूका निम्ति खनाइदेऊ र उनीहरूले
अनि त्यस बाडामा कुनै खराब कुरा रहेन। थ्याङ्क यू दाजु प्रकाश पढिदिनु भएको लागि। यहाँ हामीले अध्ययन गरेको दृष्टान्तमा यो गिलगाल भनिने ठाउँको दृष्टान्त हो। अनि गिलगाल कहाँ भन्नुहुन्छ भने जब इजरायलीहरू यर्दन पहाड गरे, यर्दन पहाड गर्ने पश्चात उनीहरू पुगेको ठाउँ जहाँ उनीहरूले विश्राम गरेका थिए, जहाँ तिनीहरूले यसरी तम्बु टाँगेर बसोबास गरेको थिए, त्यो ठाउँको नाम गिलगाल हो। अनि गिलगालको अर्थ यसरी ढुङ्गाहरूको घेरा भएको जग्गा हो। अनि गिलगालमा भएको एउटा अनिकालको दृष्टान्त हामी यहाँनिर अध्ययन गर्न पाउँछौँ। अनि यो दृष्टान्तमा जानुभन्दा अगाडि, यो खण्डमा जानुभन्दा अगाडि एलिसा को हुन् भन्ने विषयमा तपाईहरुलाई एलिसा अगमवक्ताको बारेमा केही परिचय दिन चाहन्छु। एलिसा एलियाका चेलो हुन्। अनि व्यवस्थाको समयमा एलिया र एलिसा उनीहरू गुरु र चेला जस्तै एकदमै राम्रो सम्बन्ध भएका अगमवक्ताहरू मध्येका महान अगमवक्ताहरू हुन्। अनि एलिया वृद्ध थे, एलिसा जवान थे। अनि एलियाले एलिसाको कुरा सुन्ने गर्थे, एलिसाले एलियाको कुरा सुन्ने गर्थे, एलिसाले एलियाका आदेशहरू मान्ने गर्थे। किनभने एलिया अलिकति उमेरमा पनि पाको अनि अगमवादीको काममा पनि अलिकति अनुभव भएका अलिक वृद्ध मानिस थिए। अनि बाइबलको इतिहासमा हामीले दुईटा व्यक्तित्वहरू पाउँछौं जो चाहिँ शारीरिक मृत्यु नचाखिकन स्वर्ग चढी गएका। अनि ती व्यक्तिहरू हुन् हनोक र एलिया। अनि हामी दोस्रो राजाको किताब 2 अध्यायमा हामी अध्ययन गर्दा त्यहाँनिर थाहा पाउँदछौं कि एलिया वृद्ध भइसकेका छन् अनि उनलाई परमेश्वरले स्वर्गमा लाने समय आएको हुन्छ। अनि जब एलिया स्वर्ग जानुपर्ने हुन्छ तब आँधी बेरीमा बेरिएर उनी माथि चढिनु पर्ने अवस्था हुन्छ। किनभने परमेश्वरले त्यसरी नै एलियालाई एउटा सामर्थ्य सहित स्वर्गमा उठाएर लैजाने योजना बनाउनु भएको छ। अनि यहाँबाट एलिया र एलिसाको सम्बन्धबाट हामी के पाठ सिक्न सक्छौं भने हामी जो जति जवान भाइहरू छौं हामीले आफूभन्दा ठूला दाजुहरूदेखि उहाँहरूलाई आदर गर्ने काम, उहाँहरूबाट केही सिक्ने काम गर्नु हामीले सिक्नु पर्दछ। किनभने यहाँनिर हामीले थाहा पाउँदछौं कि एलियाले एलिसाको जीवनबाट होइन तर एलिसाले एलियाको जीवनबाट पाठहरू सिकेको, अगमवादीको काम सिकेको अनि धेरै कामहरू हामी थाहा पाउँदछौं। अनि अर्को कुरा यहाँनिर जब एलियाको स्वर्गारोहण हुने समय आउँछ त्यतिखेर उनीहरू गिलगालबाट निक्लिएर बाहिर जाँदै गरेका हुन्छन्। जाँदा जाँदै यसरी एलियालाई परमेश्वरले आह्वान गर्नुहुन्छ कि एलियालाई बेथेल भन्ने ठाउँमा बोलावट हुन्छ। अनि जब एलियालाई बेथेलमा बोलावट हुन्छ आफू सँगसँगै हिँडिरहेको एलिसालाई एलियाले भन्छन् तिमी यहाँ बस्दै गर किनभने परमेश्वरले मलाई बेथेलमा बोलाउनु भएको छ, म त्यहाँ जान्छु। तर एलिसाले भन्छन् परमप्रभुको जीवनको कसम र तपाईको प्राणको कसम म तपाईलाई कहिल्यै पनि छोड्ने छैन। हो अनि एलिसा पनि एलियालाई पछ्याउँदै बेथेलमा जान्छन्। अनि बेथेलमा गएर अरु भविष्यवक्ताहरूको दलसँग भेट हुन्छ। अनि त्यहाँदेखि ती दलहरूले एलिसालाई भन्छन् तिम्रो गुरुको त स्वर्ग जाने समय आइसकेको छ। अनि त्यो कुराले एलिसा दुखित हुँदै चुप लागेर बस भनेर भन्छन्।
अनि फेरि पनि बेथेलदेखि परमेश्वरको आह्वान हुन्छ एलियालाई कि तिमी यरियोमा आऊ। अनि फेरि पनि एलियाले एलिसालाई भन्छन् कि तिमी यहीँ बस, मलाई यरियोमा बोलावट भएको छ, म त्यहाँ जान्छु। अनि फेरि पनि एलिसाले भन्छन्, हो परमप्रभुको जीवनको कसम र तपाईको प्राणको कसम, म तपाईलाई कहिले पनि छोड्ने छैन। अनि फेरि पनि एलियाको झन् नजिक दिन आउँदै गएको हुन्छ, झन् नजिक आइसकेको हुन्छ समय स्वर्ग जाने, कि एलिसा मात्रै एक्लै रहनु पर्ने हुन्छ। अनि त्यहाँदेखि फेरि अरू दलहरूसँग भेट हुँदा ती दलहरूले त्यसै भन्छन् कि तिम्रो गुरुको समय भइसकेको छ। अनि एलिसाले फेरि पनि तिमीहरू चुप लागेर बस भनेर भन्छन्। अनि फेरि पनि एरियोमा पुगेपछि परमेश्वरले एलियालाई यर्दनमा बोलावट गर्नुहुन्छ। अनि यर्दन जाने बेलामा पनि एलियाले एलिसालाई त्यही कुरा दोहोऱ्याउँछन्, तिमी यहीँ बस। अनि एलिसाले पनि त्यही कुरा दोहोऱ्याएर भन्छन्, परमेश्वरको जीवनको कसम र तपाईको प्राणको कसम, म तपाईलाई छोड्ने छुइनँ। हो घरिघरि 3 चोटिसम्म एलिसाले यो कुरा दोहोऱ्याएको हामी पाउँदछौँ। अनि यहाँनेरि एलिसाको आज्ञाकारिता, एलिसाले एलियालाई गरेको आदरको कुरा हामी देख्दछौँ। अनि यसरी हाम्रा मण्डलीहरूमा पनि कोही बेला हामी भाइहरूले आफूभन्दा उमेरको दाजुहरूलाई हो यसरी आदर गर्न सिक्नुपर्ने हुन्छ। कोही बेला हाम्रो मण्डलीहरूमा यस्तो अवस्था हुन्छ कि हामी ठुलाहरू बडाहरू भन्दा हामी जान्ने छौँ, हो। अनि त्यस्तो एउटा घमण्डको कारणले गर्दाखेरि कोही बेला हामीलाई पतनको अवस्थामा पुर्याउँदछ। अनि जब यर्दनमा पुगेपछि हो अनि त्यहाँदेखि परमेश्वरले उनलाई बोलाइ लाने समय आएको हुन्छ। तब यर्दन पार गरेर जानु पर्दाखेरि एलियाले आफ्नो शरीरको खास्टो खोलेर त्यो नदीमा हिर्काएर नदी 2 फ्याक पारेर नदीको बीचबाट ओबानो भूमिमा तरेर जान्छन्। अनि त्यहाँदेखि गइसकेपछि एलियाको समय नजिक आएको बेलामा एलिसालाई उनले भन्छन्, एलिसा, म स्वर्ग जानु अगाडि, म उठाइ लगिनु अघि तिमीले तिम्रो केही कुरा छ भने माग, तिम्रो अन्तिम केही इच्छा छ भने माग भनेर भन्दाखेरि एलिसाले एलियालाई भन्छन्, तपाईको आत्माको दोब्बर शक्ति मलाई दिनुहोस् भनेर भन्छन्। जब यो कुरा भनिन्छ तब एलिया, तिमीले त मलाई गाह्रो कुरा पो माग्यौ, तरै पनि यदि म स्वर्गारोहण भएको बेलामा तिमीले मलाई देख्यौ भने तिमीले त्यो कुरा प्राप्त गर्नेछौ। अनि यहाँनेरि एलिसाले चाहिँ एलियादेखि एलियाको भन्दा दोब्बर शक्तिको इच्छा गरिरहेका छन्, हो। अनि नभन्दै त्यहाँनेरि अचानक त्यहाँनेरि घोड र घोडचढीको देखा पर्छ। अनि च्यारियोटको देखा पर्छ। अनि एलिया त्यसमा चढ्छन्। अनि त्यो यसरी आँधी बेरीले हुत्याउँदै र उचाल्दै बेरेर माथि लान्छ। अनि उनको शरीरबाट एउटा कपडाको खास्टो पनि झर्छ। अनि जब एलिसाले माथि हेर्छन् तब उनले एलियालाई देख्छन्। अनि अघि एलियाले भनेका थिए, दिदी तिमीले मलाई देख्यौ भने तिम्रो इच्छा पूरा हुनेछ। अनि एलिसाको इच्छा चाहिँ के थियो भन्दाखेरि एलियाको भन्दा दोब्बर शक्ति पाउने। अनि यहाँनेरि संयोगवश यहाँनेरि यस्तो अवस्था छ कि एलियाले उनको जीवनकालमा गरेको अचम्मका कामहरू जम्मा 8 वटा गरेका छन्। अनि एलिसाले गरेका जम्मा अचम्मका कामहरू 16 वटा गरेका छन्, हो। यहाँनेरि संयोग त्यस्तो भएको छ। उनले एलियाको भन्दा दोब्बर शक्ति मागेका छन्। अनि फलस्वरूप उनले दोब्बर शक्ति पनि मागे, दोब्बर शक्ति पनि पाए र दोब्बर काम पनि एलियाले भन्दा गरे। र यहाँ आज हामीले पढिरहेको खण्डमा, अघि पढेको खण्डमा हामीले त्यहाँनेरि एलिसा जब एलियादेखि विदा भए अनि यसरी उनी
एउटा विधवा स्त्रीकोमा पुग्छन् अनि त्यहाँनिर एउटा तेललाई वृद्धि गर्ने एउटा मिराकल्सको अचम्मको काम गर्छन्। त्यो पश्चात त्यो सिद्धिएर अनि उनी एउटा धनी सुनामी स्त्री कहाँ जान्छन्। त्यो धनी सुनामी स्त्रीको मृतक भएको छोरालाई जीवित पार्ने काम गर्छन्। त्यस पश्चात उनी गिलगालमा झर्छन्। अनि गिलगालमा जब झर्छन् त्यहाँनिर दुःखलाग्दो अवस्था थियो। अनि त्यो अवस्था चाहिँ के हो भन्दाखेरि त्यहाँ अनिकाल परेको थियो। अनि हामी व्यवस्थाको किताबहरूमा हामी पढ्न पाउँछौँ जब परमेश्वरले इजरायलीहरूलाई तिमीहरूलाई म इजरायलमा अथवा तिमीहरूलाई म कनान देशमा लानेछु जहाँ मह र दूध र मह बग्ने देश हो। अनि हामी पछाडि पढ्दै जाँदा थाहा पाउँदछौँ यपुन्नेको छोरो कालेब र यहोशु नाम भएको व्यक्ति अनि उनका केही ग्रुपहरू केही सहकर्मीहरू साथीहरू भएर कनान देशको भेद बुझ्न जान्छन्। जब त्यहाँ पुग्छन् उनीहरू फर्केर आउँछन् अनि फर्केर आउँदाखेरि अचम्मैको खबरहरू त्यहाँ भएका इजरायलीहरूलाई सुनाउँछन्। अनि त्यो चाहिँ के भन्दाखेरि पक्कै परमेश्वरले भन्नु भएको जस्तै देश रहेछ कनान। त्यहाँनिर दूध र मह बग्दो रहेछ। त्यहाँनिर प्रशस्तै अन्न र बालीहरू हुँदो रहेछ। त्यहाँनिर अनिकाल नहुँदो रहेछ। त्यहाँनिर भएको फलफुलहरू पनि हामीले बोक्न नसक्ने ठुला ठुला फलहरू फल्दा रहेछन् भन्ने त्यस्तो भेद ल्याउँदछन्। तर यहाँनिर आज हामीले पढेको खण्डमा परमेश्वरले देखाउनु भएको त्यस्तो देशमा पनि अनिकाल परेको अवस्था हामीले थाहा पायौँ। इजरायलमा यहाँनिर अनिकाल परेको छ हो। अनि त्यो अनिकाल परेको अवस्थामा यहाँनिर के हुन्छ भन्दाखेरि एलिसा उनका नोकर गेहजी भन्ने एकजना व्यक्ति हुन्छन् जो चाहिँ एलिसाको पछि पछि लागेर हिँड्छन्। अनि त्यहाँनिर गिलगालमा पुगेपछि अरू अगमवक्ताका दलहरू पनि भेट हुन्छन्। अनि उनीहरूलाई अब यो समस्यादेखि कसरी टहर्ने, यो अनिकालदेखि हामी कसरी टहर्ने भन्ने विषयमा उनीहरू सोचिरहेका हुन्छन्। अनि हामी इजिकेलको किताबमा हामी पढ्न पाउँछौँ। इजिकेलको किताब 21 अध्यायको 14 पद तपाईहरु कसैले भेट्नु भयो भने सट्ट निकालेर पढिदिनुहोस्। त्यहाँनिर परमेश्वरले जब परमेश्वरको घरमा, जब परमेश्वरको मानिसहरूको बीचमा यसरी जब परमेश्वरका मानिसहरूले परमेश्वरलाई दुखी तुल्याउने काम गर्दछन्, जब परमेश्वरका मानिसहरू बागी बनेर मूर्ति पुज्ने काम गर्दछन्, परमेश्वरलाई दुखी तुल्याउने काम गर्दछन्, त्यतिखेर परमेश्वरले मानिसहरूलाई प्रहार गर्नुहुन्छ। अनि परमेश्वरले प्रहार गर्ने 4टा हतियारको विषयमा यहाँनिर वर्णन गरिएको छ। इजिकेलको किताब 14 अध्यायको 21 पदमा पढिदिनुहोस् कसैले। किनकि प्रभु यहोवा यसो भन्नुहुन्छ, जब यरुशलेममाथि त्यसको बीचबाट मानिस र पशु नष्ट गर्नलाई मेरा 4 खराब न्यायहरू अर्थात् तरवार, अनिकाल, दुष्ट पशु र महामारी पठाउला, तब झन् कति वर्ष गरी यस्तो होला। यहाँ हामीले थाहा पायौं, त्यति मात्रै दाजु, 21 मात्रै। यहाँ हामीले थाहा पायौं परमेश्वरले 4टा हतियार प्रयोग गर्नु भएको छ। एउटा अनिकाल प्रयोग गर्नु भएको छ, अर्को परमेश्वरले तरवार प्रयोग गर्नु भएको छ, अर्को परमेश्वरले जंगली जनावरलाई प्रयोग गर्नु भएको छ, अनि अर्को परमेश्वरले रूढीलाई प्रयोग गर्नु भएको छ। अनि दाजु फेरि पनि मलाई दया गरेर इजिकेलको किताब 6 अध्यायको 11 र 12 लाई पनि पढिदिनुहोस् दाजु। प्रभु यहोवा यसो भन्नुहुन्छ, आफ्नो हातमाथि हात ठोक, आफ्नो खुट्टा बजार र भन इजरायलको घरानाका सबै दुष्ट घृणित कामहरूका निम्ति हाय, किनकि तिनीहरू तरवार, अनिकाल र महामारीद्वारा ढल्नेछन्।
जो टाढामा छ त्यो महामारीले मर्नेछ, अनि जो नजिकमा छ त्यो तरवारले ढल्नेछ, अनि जो बाँकी रहन्छ र घेराउमा पर्छ त्यो अनिकालले मर्नेछ, अनि तिनीहरू माथिमा आफ्नो क्रोध पुरा गर्नेछु। यहाँ पनि हामीले थाहा पायौं कि परमेश्वरले तरवार, रुडी अनि त्यहाँदेखि अनिकाल प्रयोग गर्नुहुन्छ। अनि यो यर्मियाको पुस्तकमा पनि हामीले त्यहाँनेरि पढ्दै जाँदाखेरि थाहा पाउँछौं कसरी परमेश्वरले यर्मियाको पुस्तक 5 अध्यायको 6 पदमा हामीले त्यहाँनेरि पढ्यौं भने परमेश्वरले जंगली जनावरहरू पनि छोडिदिनुहुन्छ, अनि त्यहाँदेखि मानिसहरूलाई जंगली सिंहहरू आएर खान्छ, टोक्छ, मार्छ, अनि त्यसरी प्रहार गर्नुहुन्छ हो। अनि यहाँनेरि जब अनिकाल पर्छ त्यतिखेर अनिकालको समयमा त्यहाँनेरि के हुन्छ भन्दाखेरि शारीरिक अनिकालको विषयमा भन्नुहुन्छ भने त्यहाँनेरि हत्या, हिंसा, अनि आन्दोलन, जुलुस इत्यादि कुराहरू हुन्छ, मारामार हुन्छ, चोरी हुन्छ, अनि त्यहाँनेरि अनैतिक कामहरू हुन्छ जहाँनेरि अनिकाल हुन्छ। किनभने मान्छेहरू घरमा बसेर ढुक्कले खान पाउँदैनन्, अनि जब पाउँदैनन् अनि लुट्न मान्छेहरू अरूको घर घरमा जान्छन्, अनि खोजी ल्याउन मान्छेले आफ्नो पेट भर्नको लागि मान्छेले जे पनि गर्न सक्छन्। हामीले यही राजाको पुस्तकको 4 अध्यायदेखि उसो पढ्दै गयौं भने अनिकालको समयमा मान्छेहरूले आफ्ना छोराछोरीहरूलाई पनि काटेर खान्छन् भन्ने कुराहरू हामी त्यहाँनेरि पढ्न पाउँछौं। अनि अनिकाल भनेको यस्तो डरलाग्दो कुरा हो जहाँनेरि यस्तो अशान्तिहरू, झै झगडाहरू, हिंसाहरू प्रशस्तै देखा पर्दछ। अनि एलिसाले पनि जब गिलगालमा आए, जब उनी अगमवक्ता थिए, त्यतिखेर सजिलो समयमा उनले काम गरिरहेका थिएनन्, अनि अनिकाल भएको अवस्थामा उनले यहाँनेरि काम गरिरहेका थिए। अनि जब एलिसाले त्यहाँनेरि थाहा पाए, अनि उनले त्यहाँनेरि आफ्ना चेलाहरू मध्ये कसैलाई आज्ञा गरे, मलाई त्यहाँनेरि एउटा ठुलो भाँडो बसाइदेऊ, अनि त्यहाँनेरि जाउलो तयार पार भनेर आज्ञा दिन्छन्। अनि हुन सक्छ त्यहाँनेरि उनको चेलाहरू मध्ये कसैले, सायद गेहजीले त्यो भाँडो बसाइदियो। अनि हामीले त्यहाँनेरि इंग्लिशको बाइबलमा हामीले कुनै नयाँ ट्रान्सलेसनहरुतिर पढ्यौं भने त्यहाँनेरि स्ट्यू भनेर लेखिएको छ, तर डार्बी ट्रान्सलेसनमा पढ्यौं भने हामीले पटेज भनेर हामी त्यहाँ पढ्न पाउँछौं। अनि नेपालीको कुनै बाइबलमा, प्राय जस्तो बाइबलमा सुरुवा भनेर लेखिएको छ, अब त्यसलाई जाउलो पनि भनेर लेखिएको छ कुनै बाइबलमा। अनि यहाँनेरि त्यो भाँडा बसाएर चाहिँ त्यहाँ जाउलो तयार पार्ने अनुमति दिन्छन् एलिसाले। अनि त्यहाँनेरि अब यो जाउलो भनेको चाहिँ कस्तो खानेकुरा भन्नुहुन्छ भने तपाईहरु सबैलाई अनुभव छ, जब मान्छे स्वास्थ्यमा शिथिल हुन्छ, कमजोर हुन्छ, जब दर्बिलो खाना पचाउन सक्ने अवस्था हुँदैन, जब मासु र भात पचाउन सक्ने अवस्था हुँदैन, त्यतिखेर त्यो मान्छेले पचाउने खाना चाहिँ जाउलो भन्छ त्यसलाई। अनि त्यो चाहिँ नरम खाना हुन्छ, धेरै पानीमा थोरै अन्न हालेर बनाएको खानालाई जाउलो भनिन्छ। अनि यहाँनेरि एलिसाले जाउलो बनाउने अनुमति दिन्छन्, तर त्यहाँनेरि एकजना चेलाहरू मध्ये कुनै एकजना निक्लेर नजिकको जंगलमा गएर त्यहाँनेरि केही झारपातहरुमा खोजी गर्छ। अंगुर जस्तो देखिने लहराको एउटा फल भेट्छ उसले। त्यहाँनेरि त्यो फलको नाउँ चाहिँ के भन्छ भने लौको भन्ने फल भेट्छ। अनि त्यो फल पोको पारेर उसको लुगाभरि पोको पारेर ल्याएर अनि त्यहाँदेखि त्यो जाउलोको भाँडामा खन्याउँछ। जब त्यो जाउलोको भाँडामा खन्याउँछ अनि त्यहाँदेखि त्यो जाउलो तयार भइसकेपछि यसरी सबै मानिसहरूलाई खानेकुरा बाँडिन्छ। तर त्यहाँनेरि मानिसहरूको आवाज आउँछ, हे परमेश्वरका जनहरू हो, यो भाँडामा त मृत्यु रहेछ। किनभने त्यहाँनेरि त्यो जाउलोमा एउटा अनजान कुरा, थाहा नपाएको कुरा, नजानिएको कुरा, नचिनिएको कुरा मिसाइएको छ हो।
अनि यहाँनेरि हामीले सिक्नुपर्ने पाठ, सबैभन्दा पहिला थाहा पाउनुपर्ने कुरा चाहिँ यहाँनेरि जुन चेला गएर त्यो लौका ल्याएर बटुलेर त्यो भाँडामा हाले, उनले केही गल्तीहरू गरेको हामी देख्दछौँ। पहिलो गल्ती उनले गरेका छन् कि उनले कसैलाई पनि नसोधिकन, हो, एलिसालाई जो चाहिँ त्यहाँको एउटा जिम्मेवार व्यक्तित्व थिए, उनलाई पनि नसोधिकन गएर यसरी लौका बटुल्ने काम गरे, हो। गएर उनले आफूले खुसी गरे। अनि जब त्यो लौका बटुले तब ल्याएर पनि उनले फेरि कसैलाई नसोधिकन यो खानु हुने कुरा हो या होइन त्यो पनि एलिसालाई नसोधिकन त्यहाँ भाँडामा मिसाए। अनि मिसाएर अनि कसैलाई थाहा नदिकन त्यसरी बाँडेको काम हामी देख्दछौँ। अनि त्यो खानेकुरा चाहिँ पोइजन खानेकुरा, विषादी खानेकुरा बन्यो। अनि जब मानिसहरूले खान थाले तब थाहा पाए तिनीहरूले यो भाँडामा त मृत्यु रहेछ। अनि यहाँबाट सिक्नुपर्ने पाठ चाहिँ हामीले के हो भने यो जाउलोको भाँडाले त्यतिखेरको इजरायलीहरूको अवस्थालाई देखाउँदछ भने त्यही जाउलोको भाँडाले आज हाम्रो मण्डलीहरूको अवस्थालाई पनि देखाउँदछ। किनभने हामी दोस्रो पत्रुस 2 अध्यायको 1 पदमा तपाईहरु कसैले त्यो भर्स निकालेर पढिदिनु हुन अनुरोध गर्दछु। दोस्रो पत्रुस 2 अध्यायको 1 पदमा दाजु प्रकाशले भेटिदिनु भयो भने पढिदिनुहोस्, अरु कसैले भेटिदिनु भने पढिदिनुहोस्। यसै कारण सबै बर्बरवाद, सबै छल कपट, डर, सबै प्रकारका निन्दा हटाओ। दीपक पनि भाइ दाजु दोस्रो पत्रुस पढ्दै हुनुहुन्छ हैन? दोस्रो पत्रुस, सरी मैले त एकको पो पढ्दै रहेछु त। अब म 2 को पढ्छु है त। 2 को 1 मा पढिदिनुहोस् दाजु। हजुर। तर जसरी मान्छेहरूको बीचमा झुटा भविष्यवक्ताहरू हुन्थे, त्यसरी नै तिमीहरूको बीचमा पनि झुटा शिक्षकहरू हुनेछन्, जसले तिनीहरूलाई किन्नु हुने प्रभुलाई समेत इन्कार गर्दै गुप्त तवरले नाश पार्ने झुटा शिक्षाहरू भित्र हुनेछन् र आफूमाथि चाँडै आउने विनाश ल्याउँछन्। अनि यहाँनेरि हामीले देख्यौं जसरी त्यो एउटा चेलाहरू मध्ये एकजनाले गएर अनजान कुराहरू त्यो जाउलोको भाँडामा मिश्रण गरेर त्यो खानेकुरालाई दूषित बनायो। अनि उसले कोहीसँग अनुमति पनि लिएन कोही बेला। अनि मैले यो कुरालाई भनिरहेको थिएँ, यो जाउलोको भाँडोले वर्तमान समयको मण्डलीहरूलाई पनि बताउँदछ। अनि आज हाम्रो मण्डलीहरूमा पनि यहाँनेरि बाहिरका मानिसहरू आएर हाम्रो बीचमा खराब कुरा ल्याउँदैनन्, तर यहाँनेरि अहिले हामीले 2 अध्यायको 2 पदमा दोस्रो पत्रुस 2 अध्यायको 2 पदमा पढ्यौं। यहाँनेरि भनिएको छ, फ्रम एमोङ यु, तिमीहरूकै बीचबाट। अनि विगतमा हामीले दुःखदायी अवस्था खेप्नु पर्यो कि हामीले हाम्रा बीचबाट यसरी हामीले उहाँहरूको जीवनलाई हेरेर जिउन सिकेको दाजुहरू, उहाँहरूले सुनाएको वचनहरू सुनेर हामी यसरी हामीले सिकेका दाजुहरू, त्यस्ता दाजुहरूलाई, जुन दाजुहरूलाई हामीले आदर गरेका थियौं, त्यही दाजुहरू हाम्रै बीचबाट त्यसरी निक्लेर जानुभयो। अनि यहाँनेरि वचनले स्पष्ट हामीलाई देखाएको छ कि यस्ता मानिसहरू चाहिँ झुटा कुराहरू मण्डलीमा ल्याउनेहरू चाहिँ आफ्नै समूहबाट, फ्रम एमोङ यु भनेर पत्रुसको पत्रीमा हामीले अहिले पढ्यौं, हाम्रै बीचबाट त्यस्तो समस्याहरू आउँदछ। अनि तपाईहरुले याद गर्नु भयो भने प्रभु येशू ख्रीष्टले जब उहाँको सेवकाईको काम सुरु गर्नु भएको थियो, सुरुमै उहाँले मत्तीको किताब 7 अध्यायको 15 पदमा हामी त्यहाँ पढ्न पाउँछौं।
तपाईहरुले त्यो पनि पढिदिन सक्नुहुन्छ। जस कसैले पहिला भेट्नुहुन्छ पढिदिनुहोस्। त्यहाँनेरि पनि प्रभुले सुरुमै यो कुराको खबरदारी गर्नु भएको छ हो। 7 अध्यायको 15 पदमा 8 को 15 भन्नुभयो। 7 को 15 7:15 7:15 झुट्टा भविष्यवक्ताहरूदेखि होशियार बस, जो तिमीहरूका भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ तिनीहरू लुटा बसा हुन्छन्। यहाँनेरि प्रभुले उहाँको सेवाकाईको सुरुमै यो कुराको हामीलाई एउटा वार्निङ चुनौती दिइरहनु भएको छ, एउटा चेतावनी दिइरहनु भएको छ कि झुट्टा शिक्षकहरूदेखि भविष्यवक्ताहरूदेखि होशियार बस, किनभने तिनीहरू चाहिँ भेडाको भेषमा आउँदछन् अनि तिनीहरू चाहिँ बुवासा जस्तै हुन्छन्। यदि हामीले बुवासाको क्यारेक्टर हेर्यौं भने, बुवासो कस्तो प्राणी हो भन्ने उसको गुण हेर्यौं भने, गाई बस्तु चरिरहेको ठाउँमा बुवासो जान्छ अनि बुवासाले जाने बित्तिकै आक्रमण गर्दैन, कहिले पनि उसलाई फकाउँछ, फुस्ल्याउँछ, उसको शरीरलाई कन्याइदिन्छ, पशुको शरीरलाई, गाई अथवा गोरुको शरीरलाई कन्याइदिन्छ अनि उसको शरीरमा भएको किर्नाहरू भेट्यो भने टिपेर खाइदिने काम, कोट्याउने काम गर्दै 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 अनि उसले विश्वास दिलाउँछ यो त मलाई हेर्ने मालिक जस्तै पो रहेछ भन्ने विश्वास दिलाउँछ। जब ऊ विश्वासमा भर पर्छ तब उसको पिछाडी जान्छ र मलद्वारबाट भित्र हात छिराएर भित्र भएको सोरसार निकालेर खाएर उसलाई एउटा ढङ्ग्रो जस्तो बनाएर, रित्तो बनाएर ढाल्ने काम चाहिँ बुवासोले गर्छ। अनि त्यसरी त्यही कारणले बुवासोको नाम यहाँनेरि उल्लेख छ। बुवासो भनेको धूर्त पशु हो। अनि यो झुट्टा शिक्षकहरू भनेको पनि, झुट्टा अगमवक्ताहरू भनेको पनि यस्तै हुन् कि हाम्रो बीचमा उनीहरूले हामीलाई यति मिठा मिठा कुराहरू ल्याउँछन्, मिठा मिठा कुराहरू सुनाउँछन्, हो कि क्या हो भन्ने पार्छन् अनि त्यहाँदेखि हाम्रो मनलाई बरालिदिन्छन्। तर हामीले यो कुरा याद गर्नु पर्दछ कि अगाडि नै पो प्रभुले उहाँको सेवाकाईको सुरुमा नै पो हामीलाई उहाँले खबरदारी गर्नु भएको रहेछ। यस्तो कुरादेखि त हामी अलग रहनुपर्छ। अनि अर्को कुरा, जब अनिकाल पर्छ, त्यहाँनेरि अघि हामीले अनिकाल भएको अवस्था देख्यौं, त्यहाँनेरि एकदमै महामारी, अशान्ति, दुःख हुन्छ अनि त्यहाँनेरि थाहा पायौं एलिसाले बनाएको सुरुवामा अथवा जाउलोमा पनि त्यहाँनेरि अनैतिक कामहरू भयो। त्यहाँनेरि उनलाई नसोधिकन नराम्रो कामहरू भयो त्यहाँनेरि। आज दाजुभाइ दिदीबहिनीहरू, हाम्रो हरेक मण्डलीहरूमा पनि आत्मिक अनिकालहरू हुन्छ कोही बेला। किनभने अघि मैले भने हाम्रो बीचमा राम्रो राम्रो वचन भन्ने दाजुहरू गइसक्नु भयो, हाम्रो बीचमा बाइबलको ज्ञान भएको दाजुहरू हुनुहुन्न। अनि त्यस कारणले गर्दाखेरि हाम्रो बीचमा कोही बेला यसरी आत्मिक अनिकालहरू पर्छ। सेवा जान्छौं, हामीलाई खल्लो हुन्छ किनभने हामी आत्मा तृप्ति पाउँदैनौँ, भनेको जस्तो वचन सुन्न पाउँदैनौँ हो। अनि हो यो अवस्था हुँदा चाहिँ यसरी हाम्रै बीचबाट विश्वासीहरू तितर बितर हुने काम हुँदछ। जसरी त्यहाँनेरि अगमवक्ता स्वयंले त्यहाँनेरि एउटा अनैतिक काम गरेको थियो, वैसरी हामी छिन्न भिन्न, जब हामी बीचमा फितलोपन आउँदछ, कमजोरता आउँदछ, वैसरी हामी बीचबाट मानिसहरू यहाँ पो ठिक होला कि यहाँ त साह्रो अशान्ति भयो, त्यहाँ पो ठिक होला कि त्यहाँनेरि अशान्ति देखिएन। अनि विश्वासी दाजुभाइ दिदीबहिनीहरू, हामी विश्वासीको जीवन सधैँ चुनौती नै चुनौतीले पूर्ण भएको हुन्छ। हामी विश्वासीहरूले जहिले पनि असन्तुष्टि र बाधाहरूलाई अनि अडचनहरूलाई समाधान गर्दै जिउनु चाहिँ असल क्रिस्चियन जीवन हो। किनभने यदि हाम्रो बीचमा यसरी थोरै अशान्ति आएको अवस्था देख्दाखेरि हामी त्यति फितलो बन्छौं भने तपाई हाम्रो विश्वास कमजोर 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 हुँदै जाँदछ। अनि यहाँनेरि जब एलिसाले यो सुरुवामा विषादी खाने कुरा मिसाएको थाहा पाए हो, तब त्यहाँनेरि एउटा उनले 41 पदमा हामी पढ्यौं अघि, त्यहाँनेरि एउटा सोलुसन छ।
अनि त्यो सल्युसन चाहिँ के हो भन्दाखेरि त्यहाँनिर एलिसाले पिठो मागेका छन् हो। अनि अर्को कुरा याद गर्नुपर्ने कुरा हामीले जब अनिकाल हुन्छ, मलाई त त्यति साह्रो थाहा छैन किनभने म धेरै लामो खेतीपाती गरेर बसेको किसानको छोरो पनि परिन। तपाईहरु कतिजना भुटानमा किसान काम गरेर आउनु भएको छ, कतिजनाले अनिकाल भनेको के हो अनुभव गर्नु भएको छ। यहाँ मैले कतिजना विश्वासीहरूबाट सुनेको छु एक समय यस्तो पनि थियो, धेरै समय अगाडि अनिकाल भएको कारणले गर्दा हामीले सलह किराहरू पनि खायौं भन्ने त्यस्तो कुराहरू पनि हामीले सुनेका छौं। र अनिकालको समयमा खानु हुने कुरा चाहिँ फल्दैन, तर नखानु हुने कुरा चाहिँ जताभावी फल्दिन्छ हो, जताभावी फलिदिन्छ। अनि मान्छेहरूले खान नजानेर कुन खानेकुरा हो कुन खानेकुरा होइन भनेर थाहा नपाएर अनि त्यो खानेकुराहरू खान्छन्। अनि खाएर दाजु मर्कुसले यहाँनिर लेख्दै हुनुहुन्छ 1974 मा भुटानमा पनि अनिकाल आएको थियो। थ्यांक यू दाजु त्यो शेयर गर्नुभएको लागि। अनि कुन खानेकुरा हो कुन खानेकुरा होइन भनेर थाहा नपाएर मान्छेहरू मर्छन्। अनि अनिकालको समयमा यसरी झुक्क्याउने खानेकुराहरू प्रशस्तै फलिन्छ, जसरी त्यहाँनिर लौको फलेको थियो अनि एउटा अगमवक्ताले गएर बटुलेर ल्याएर हालेका थिए हो। अनि हामीले सुनेका छौं भुटनिस अमेरिकनहरू पनि कुनै कुनै सिटीमा च्याउ बटुल्न गएर विषादी च्याउ खाएर परिवार नै हस्पिटलमा भर्ना भएको कुरा पनि हामीले सुनेका छौं। अनि नेपालमा हुँदा पनि सुनेका छौं जंगली च्याउ खाएर मानिसहरू परिवार नै मरेका पनि हामीले थाहा पाएका छौं। वर्ल्ड हेल्थ अर्गनाइजेसन हो, विश्व खाद्य संगठनको प्रमाणमा उनीहरूले यो प्रमाण जुटाएको छ कि वर्षेनी मानिसहरू 4,20,000 मानिसहरू खान नजानेर त्यसरी मर्दा रहेछन्। अनि यो अनिकालले चाहिँ के ल्याउँदो रहेछ भन्दाखेरि हाम्रो बीचमा मृत्यु ल्याउँदो रहेछ। अनि अनिकालको विषयमा हामी स्थिर रह्यौं भने हो, हामी मृत्युदेखि बच्यौं, तर स्थिर रहेनौं, हुन्छ त्यो पनि हुन्छ त्यो पनि हुन्छ भन्दै बटुलेर खाना थाल्यौं भने हामी मृत्यु ल्याइरहेका छौं। अनि यो हाम्रो आत्मिक अनिकालको समयमा पनि हो, हामी यहाँनेरि सन्तुष्टि भएन। अब बाहिरको मान्छेको वचन, झुनको मान्छेको वचनहरूले राम्रो आत्मा सन्तुष्टि दिन्छ, तिनीहरूको सुन्नु पर्यो। झुनको मान्छेको राम्रो गीत हुन्छ, तिनीहरूको कुराहरू सुन्नु पर्यो, तिनीहरूले मलाई राम्रो सन्तुष्टि दिन्छ भन्ने कुरामा हामी लाग्यौं भने यो कुरा कहिले पनि असल कुरा होइन। किनभने हामीले अस्ति पनि एकजना जवान भाइले त्यसरी प्रश्न ल्याउनु हुँदा हामीले चर्चा गरिरहेको थियौं कि हाम्रो गीत भनेको हाम्रो पहिचान हो, आवर सङ आवर आइडेन्टिटी। मैले यो कसैलाई छेड पार्न र कसैलाई निचा देखाउन यो कुरा भनिरहेको छैन, तर वास्तविकता के हो त्यो बताइरहेको छु। मलाई मनपर्छ झुनको मान्छेहरूले बोलेको वचन सुन्न, मलाई मनपर्छ झुनको मान्छेहरूले गाएको असल गीतहरू गीत गाउन, तर मैले यो कुरालाई मण्डलीमा ल्याएर लाद्न चाहिँ मिल्दैन, किनभने यो चाहिँ बाहिरबाट ल्याएको लौका जस्तै हो। अनि यहाँनेरि 41 पदमा हामीले त्यहाँनेरि पढ्यौं कि त्यहाँनेरि एलिसासले त्यहाँनेरि अर्डर गरिरहेका छन् कि मलाई केही पिठो ल्याऊ। अनि पिठो भनेको एउटा रोटीको एउटा र मेटेरियल्स हो, एउटा पिठोबाट रोटी बन्छ। अनि हामीले योन्नाको सुसमाचार 6 अध्याय तपाईहरु कसैले राम्ररी अध्ययन गर्नु भएको छ भने त्यहाँनेरि थाहा पाउनुहुन्छ कि रोटी चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ हो। अनि हामीले लौको बटुल्नुको साटो हामीले प्रभु येशू ख्रीष्टलाई सेवन गर्यौं अथवा उहाँको वचनलाई हामीले अध्ययन गरेर बस्यौं, पढ्यौं भने त्यो मृत्युदेखि हामी बाँच्न सक्दछौं हो। पावल प्रेरितले उनले लेखेका धेरै पत्रीहरूमा त्यहाँनेरि हामी पढ्न पाउँछौं कि कोरिन्थीको पत्रीमा, रोमीको पत्रीमा, गलाती, एफिसी, फिलिपी, कलासी, यी सबै पत्रीहरूमा तपाईहरुलाई म एक दुईवटा भर्सहरू देखाइदिन्छु।
रोमीको किताब 16 अध्यायमा आउनुहोस् त, त्यहाँनिर एउटा दुईवटा वचनहरू हेरौँ। रोमीको किताब 16 अध्याय रोमीको किताब 16 अध्यायको 17, 18, 19 मा यहाँनिर पावलले रोममा भएका विश्वासीहरूलाई यसरी लेख्छन्, अब ए भाइहरू हो, म तिमीहरूलाई बिन्ती गर्दछु, जुन शिक्षा तिमीहरूले सिकेका छौ त्यसको विपरीत फाटो ल्याउने र ठक्कर खुवाउनेहरूलाई चिनिराख र तिनीहरूबाट टाढा बस, किनकि त्यस्ता मानिसहरू हाम्रा प्रभु येशू ख्रिस्टको सेवा गर्दैनन् र तर आफ्नै पेटको सेवा गर्दछन् अनि मिठा बोली र चिप्ला कुराहरूद्वारा सिधा सोझाहरूका हृदयलाई धोका दिँदछन्, किनकि तिनीहरूको आज्ञा पालनको कुरा सबै कहाँ फैलिएको छ। यसकारण तिमीहरूको विषयमा म आनन्दित छु, तर अझै पनि म चाहन्छु तिमीहरू असल कुराका निम्ति बुद्धिमान र खराबका निम्ति सोझा बन। अनि यहाँनिर पावलले रोममा भएका विश्वासीहरूलाई यसरी खबरदार गरिरहेका छन् कि यस्ता मानिसहरूदेखि होशियार बस, जसले मण्डलीमा यसरी फाटो ल्याउने काम, ठक्कर खुवाउने काम अनि त्यहाँदेखि मिठा र चिप्ला बोलीहरू धसेर विश्वासीहरूलाई फुस्ल्याउने काम गर्दछन् भनेर पावलले रोममा भएका विश्वासीहरूलाई लेख्दछन्। मलाई केही समय अघि एकजना दाजु, जो चाहिँ मैले आदर गरेको दाजु, अनि उहाँ चाहिँ अहिले यसरी अनौठो शिक्षामा लाग्नु भएको छ, उहाँले मलाई भन्नुभयो, भाइ फेरि समय पाइँदैन होला, एकचोटि तपाईलाई म भन्दछु, यो परमेश्वरको वास्तविक नाउँ हामीले पुकार्नु पर्दछ। तपाईले सबैलाई भेला पार्नुहोस्, डिल गर्नुहोस् मसँग, तपाईले डिल लिनुहोस्। अनि एक्रोन ठुलो सेवा घर छ, त्यहाँ हामी सबै भेला भएर चाहिँ अनि हामी फेरि पनि पढाउँछौँ, अनि उहाँको रियल नेम चाहिँ कसरी गर्नुपर्ने रहेछ भनेर त्यसरी उहाँहरूले मलाई यो कुराको यसरी डिल दिँदै हुनुहुन्थ्यो। अनि मैले त्यो डिललाई लिन, किनभने मैले आजभन्दा 20-25 वर्ष अगाडि जुन प्रभु येशू ख्रिस्टको नाउँमा विश्वास गरेको थिएँ, त्यो नाउँमा मैले पाएको उद्धार र मुक्तिको कुरामा म निश्चयतामा छु, अनि मलाई अरू कुनै नाउँको खाँचो छैन। अनि हो यसरी कई बेला विश्वासीहरू यसरी झुटा शिक्षा ल्याउने विश्वासीहरू तपाईहरूको घरको ढोकामा आएर दैलो ढकढक्याउनुहुन्छ। पहिला सँगै संगति गरेको हाम्रो प्यारो भाइ, प्यारो दाजु हो भनेर तपाईहरूले कहिले पनि घरभित्र स्वागत नगर्नुहोस्। कहिले पनि म त्यसरी तपाईहरूलाई दबाउ दिन त सक्दिनँ, तर मेरोमा आउनुभयो भने चाहिँ म ढोका बन्द गर्छु, किनभने वचनले मलाई यही कुरा सिकाएको छ कि प्रभुको सेवकाईको सुरुवातदेखि नै प्रभुले यो झुटा अगमवक्ताहरूदेखि होशियार बस। अनि हामीले पढेको पत्रुसको पत्रीमा दोस्रो पत्रुस 2 अध्यायको 1 पदमा यस्ता झुटा शिक्षकहरू चाहिँ तिमीहरूकै बीचबाट आउँछन् भनेर। अनि अर्को कुरा दोस्रो कोरिन्थीमा पनि आउनुहोस्, त्यहाँनिर पनि लेखिएको छ। मैले पावलले लेखेको पत्रीहरूमा जहाँ पावलले उद्धृत गरेका छन् यो झुटा शिक्षकहरूको विषयमा, त्यो कुराहरूलाई म तपाईहरूलाई देखाउन चाहिरहेको छु। दोस्रो कोरिन्थीको किताब 11 अध्यायमा आउनुहोस्। एघार अध्यायको 13 देखि 15 सम्म म पढ्दैछु। किनकि यस्ताहरू चाहिँ झुटा प्रेरितहरू, छल कपटका काम गर्नेहरू, ख्रिस्टका प्रेरितहरूका भेषमा आफूलाई बदल्नेहरू हुन्। अनि यो अचम्मको कुरा होइन, किनकि शैतान आफैले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ। यसकारण त्यसका सेवकहरूले पनि धार्मिकताका सेवकहरूको भेष धारण गरे भने त्यो कुनै ठुलो कुरा होइन, तिनीहरूको अन्त तिनीहरूको काम अनुसार हुनेछ। कोरिन्थीमा भएका विश्वासीहरूलाई पनि पावलले यो कुराको चेतावनी दिइरहेका छन् कि झुटा कुराहरूदेखि अलग बस। अनि गलातीको किताबमा पनि हामी पढ्न पाउँछौँ। गलातीको किताब 1 अध्यायमा त्यहाँनिर
6, 7, 8 मा हामी पढ्न पाउँछौं। म शर्ती पढिदिन्छु, सुनिहाल्नुहोस्। गलतीको किताब 1 अध्यायको 6 देखि 8 सम्म। म छक्क पर्दछु किनकि जसले तिमीहरूलाई ख्रीष्टको अनुग्रहमा बोलाउनु भयो उहाँबाट तिमीहरू यति चाँडै अर्कै सुसमाचारतिर फर्क्यौ, जुन सुसमाचार अर्को होइन तर तिनीहरूलाई विचलित पार्ने र ख्रीष्टको सुसमाचार उल्टा पुल्टा पार्न चाहनेहरू कोही हुन्। तर हामीले वा स्वर्गबाटको कुनै दूतले पनि हामीले तिमीहरूलाई प्रचार गरेको सुसमाचार बाहेक अर्कै सुसमाचार तिमीहरूलाई सुनायो भने त्यो श्रापित होस्। अनि गलातीमा भएका विश्वासीहरूको माझमा पनि यस्ता झुटा शिक्षकहरू देखिएका थिए, अनि जसले चाहिँ दोस्रो सुसमाचार ल्याएर त्यहाँ भएको विश्वासीहरूलाई प्रचार गरिरहेका थिए। अनि पावलले यहाँनिर ती मानिसहरूलाई, त्यहाँ गलातीमा भएका विश्वासीहरूलाई लेख्छन् कि चाहे स्वर्गदूतले होस् चाहे कसैले होस्, हामीले प्रचार गरेको सुसमाचारदेखि अरू सुसमाचार सुन्यौ भने सुनाउने मान्छे त्यो चाहिँ श्रापित हो, स्वर्गदूत पनि श्रापित हो। त्यस कारणले गर्दाखेरि प्यारो, हामी एफिसीमा पनि पढ्न पाउँछौं, फिलिपीमा पनि पढ्न पाउँछौं, कलोसीमा पनि पढ्न पाउँछौं, थेसालोनिकीमा पनि पढ्न पाउँछौं, योन्नामा पनि पढ्न पाउँछौं, सुसमाचार योन्नामा पनि पढ्न पाउँछौं। प्रिय विश्वासीहरू, हामीहरू अहिले यस्तो अवस्थामा जिरहेको छौं, हो, यस्तो अवस्थामा जिरहेको छौं कि हाम्रो बीचमा यसरी धेरै अशान्ति ल्याउने तत्त्वहरू यत्र तत्र छन्। हाम्रो बीचमा फाटो ल्याउने अनि त्यसदेखि अशान्ति ल्याउने मानिसहरू बाहिर मात्रै नभएर हाम्रै बीचहरूमा पनि फटाफट देखा परिरहँदछ। त्यसकारणले गर्दाखेरि तपाईहरु सबैलाई यो वचनहरूले चेतावनी दिएको होस्, मलाई पनि चेतावनी दिएको होस् कि यस्तो कुराहरूदेखि, यसरी झुटा कुराहरू फैलाउनेदेखि हामी होशियार रहन सकौं। किनभने हामीले एलिशाले जब त्यो सुरुवालाई यसरी बिना पोइजनको बनाए अथवा विषादी रहित बनाए, त्यो चाहिँ के कारणले भन्दाखेरि किनभने उनले त्यहाँनेरि एक किसिमको पिठो प्रयोग गरेका थिए, अनि त्यो पिठो चाहिँ ख्रीष्ट हुनुहुन्छ। किनभने पिठोबाट रोटी, अनि योन्नाको सुसमाचारमा हामी 6 अध्यायमा मजाले पढ्न पाउँछौं कि ख्रीष्ट चाहिँ रोटी हुनुहुन्छ। अनि हामी सधैँ त्यो जीवित रोटीलाई सेवन गर्ने गरौं, तर बाहिरका मानिसहरूका कुरा सुनेर होइन। परमेश्वरले हामी सबैलाई यो वचन सुनाइमा आशिष दिनुभएको होस्। धन्यवाद समयको लागि।